दर्शकबिन नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम टुडे संवादको आजको श्रृङ्खलामा हामीले दाङको क्षेत्र नम्बर एकको समग्र विकासको स्थिति, त्यसै गरी समग्र मुलुकलाई समृद्ध बनाउनका लागि राजनीतिक क्षेत्रमा प्रतिनिधित्व गरिराख्नुभएका व्यक्तित्वहरूको भूमिका र प्रतिनिधि सभामा एउटा सदस्यको रूपमा एउटा क्षेत्रको प्रतिनिधित्व गरिराख्नुभएका प्रतिनिधि सभा सदस्यहरूको भूमिका देशलाई समृद्ध बनाउनका लागि के रहन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि दाङको क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरिराख्नु भएको प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीज्यू स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्ते। सर्वप्रथम, अहिले नेकपाकै नेतृत्वमा रहेको सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेको छ। यो नारालाई साकार पार्नका लागि अथवा सफल बनाउनका लागि प्रतिनिधि सभाका सदस्य, त्यसै गरी राजनीतिक दलका नेता र सरकारको भूमिका र सरकारले के कुरालाई प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ तपाईँको विचार? सरकारले यो जुन नारालाई अगाडि सार्यो, पहिलो पटकको नीति तथा कार्यक्रम र अहिले दोस्रो पटक फेरि हामी प्रस्तुत गरेका छौँ सरकारको नीति कार्यक्रम। यो दुवै कार्यक्रममा सुखी नेपाली समृद्ध नेपालको नारालाई अगाडि सारेका छौँ र यो नारालाई सार्थक बनाउनको लागि ठुला ठुला हाइड्रो पावरदेखि लिएर जुन जनताहरूको जीवन स्तरलाई कुन क्षेत्रले अलि माथि उठाउन सक्छ अथवा कुन क्षेत्रमा लगानी लगाएपछि जनताको जीवन स्तरलाई राम्रो, समृद्ध, सुदृढ बनाउन सकिन्छ, त्यो त्यो क्षेत्रलाई सिलेक्ट गरेर प्राथमिकतामा राखेर सरकारले आफ्ना काम कारवाहीलाई अगाडि बढाएको छ। सरकारकै कुरा गरिरहँदाखेरि नेकपाले अहिले सरकारको नेतृत्व गरिरहेको छ र नेकपाभित्रै पनि विवाद छ अथवा भनौँ उच्च पदस्थ नेताहरूको आफआफ्नै गुट छ भन्ने पनि सुनिन्छ र तपाईँले बेला बेला प्रधानमन्त्रीज्यू जुन नेकपाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले गर्नुभएको काम अथवा जुन तवरले काम गर्नुपर्ने हो त्यो काम भएन भनेर चित्त पनि तपाईँको कतिखेर तपाईँले त्यस्ता कुराहरू पनि ल्याइराख्नुहुन्छ। खासमा चाहिँ तपाईँलाई प्रधानमन्त्रीज्यू अथवा भनौँ तपाईँकै पार्टीको अध्यक्षज्यूले सरकार चलाइराख्नु भएको तरिका अथवा जनताले सोचे अनुसारको विकास गर्न नसक्नु भएकोमा असन्तुष्टि कि पार्टीलाई सबल रूपले अगाडि बढाउन सक्नु भएन भन्ने विषयमा असन्तुष्टि? नै खास के हो भने प्रधानमन्त्रीज्यूको इच्छा शक्ति ठिक छ, उहाँको चाहना साह्रै राम्रो छ र एक खालको आफ्नो दृष्टिकोणमा अडिग पनि रहनुहुन्छ। तर के छ भने त्यसलाई प्रोसेसली गर्ने अथवा प्रक्रियामा ढाल्दाखेरि सबै खालका प्रक्रियाहरूलाई पुरा गर्न सक्नुभएको छैन। जस्तै उद्देश्य मात्रै राम्रो लिएर त पुग्दैन नि, त्यो उद्देश्यलाई पुरा गर्नको लागि आवश्यक पर्ने इलिमेन्टहरू ठिक ठिक तरिकाले चलाउन सक्नुपर्छ। तर पछिल्लो अवधिमा के छ भने प्रधानमन्त्रीज्यूको अब सबै चिज मै जानेको छु भन्ने मनोविज्ञानले काम गरेको छ अथवा उहाँका वरिपरिका मान्छेहरू सल्लाहकारहरूलाई पनि के लाग्दैछ भने सब थोक हामी नै हौँ अथवा हामी प्रधानमन्त्री या पार्टीको अध्यक्ष भइसकेपछि सब हाम्रो पछि पछि लाग्नुपर्छ, हामीले जे गर्छौँ ठिक छ, सबैले ठिक भनिदिनु पर्यो भन्ने खालको जुन मनोविज्ञान छ यो मनोविज्ञानले व्यथिति तर्फ लाँदैछ। अब यसमा हाम्रो चित्त बुझाइ होइन। जस्तै अब नेपाल कम्युनिस्ट पार्टीभित्र पनि निकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ नि, अब पार्टीको एउटा अध्यक्ष हुनुहुन्छ, प्रचण्ड कमरेड पनि त हुनुहुन्छ, त्यसपछि एमालेभित्रका तत्कालीन एमालेभित्रका माधव नेपाल हुनुहुन्छ जो पिएम भइसक्नु भएको छ, जिएन कमरेड हुनुहुन्छ पिएम भइसक्नु भएको छ, अब उहाँहरूको बिचमा पनि डिस्कसन हुँदैन। निकै महत्त्वपूर्ण विधेयकहरू, निकै महत्त्वपूर्ण पोलिसीहरू अथवा क्याबिनेट डिसिजनहरू हुँदै गरेर उहाँहरूलाई समेत थाहा हुँदैन। अब थाहा नभएपछि अब सरकारले गरेको चिज या निर्णयको स्वामित्व किन लिने? स्वामित्व नलिने भएपछि नेताजीहरूले पनि आफ्ना दृष्टिकोण आफ्ना भनाइ राख्नुहुन्छ र सरकारले प्रस्तुत गरेका नीति कार्यक्रमहरू विधेयकहरू कमजोर हुन्छ। त्यसैले उद्देश्य र लक्ष्य ठिक छ, पोलिसीहरू ठिक छ, जे स्टेपहरू अगाडि बढाएको छ त्यो पनि ठिक छ, तर प्रक्रिया नमिलाउँदाखेरि, म्याक्सिमम् डिस्कसन नगर्दाखेरि
समस्याहरू उत्पन्न भइरहेको छ. भनेपछि नेकपा एउटा ठुलो पार्टी, देशकै सबैभन्दा ठुलो पार्टी भनौँ न, दुई दल मिलिसकेपछिको त्यही दलभित्रका उच्च पदस्थ नेताहरू बीच पनि आपसी छलफल, समन्वय, सहकार्य छैन, त्यसैले गर्दा पनि विकासको गति सुस्त छ. त्यो भन्न मिल्छ, किनकि सांसदहरूकै बिचमा कुन विधेयक आउँदछ त्यो हामीलाई थाहा हुँदैन. त्यसपछि सांसदमा कुन तरिकाले बोल्ने त्यो पनि थाहा हुँदैन. भनेपछि यद्यपि यो म्याक्सिमम् डिस्कसन त हुनुपर्छ अथवा कुनै पनि विषयवस्तुमा फ्री भएर बोल्न दिनुपर्छ, फ्री भएर डिस्कसन हुन दिनुपर्छ. अब ह्विप लगा छैन यो ठिक छ, तर पनि थाहा त हुनु पऱ्यो नि. अब थाहा नहुँदाखेरि अब कहिलेकाहीँ सरकारको म्याक्सिमम् आलोचना भइदिन्छ अथवा हाम्रै सांसदज्यूहरू पनि अब यो र त्यो एङ्गलबाट यो भेटिक छ भन्ने कुरा गरिराख्दाखेरि त्यसलाई इम्प्लिमेन्टेसनको पाटोमा लाँदाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ. पार्टी एकीकरण गरिरहँदाखेरि अथवा 78 जिल्लाका सचिव र 77 जिल्ला अध्यक्षहरूको लिस्ट आउँदाखेरि पनि तपाईँहरू लगायत तपाईँकै पार्टीकै उच्च पदका नेताहरूलाई पनि थाहा थिएन भन्ने कुरा छ नि, के हो यो? नै यो त के हो भने अब त्यो आउनुभन्दा अगाडि अब दुई त अध्यक्षज्यूहरूले आफ्नै आफ्नै तरिकाले नाम प्रस्ताव गर्नुभएको थियो र त्यही नामलाई नै फाइनल नामको रूपमा प्रस्तुत गर्न खोज्नुभएको थियो. तर पार्टीभित्र निकै ठुलो आलोचना भइसकेपछि खास गरेर माधव नेपाल अनि जेएन कमरेड वामदेव गौतम लगायतका शीर्ष नेताहरूको ठुलो आलोचना भइसकेपछि त्यसलाई थोरै भए पनि एउटा विधिमा ल्यायौँ हामीले. विधिमा ल्याइसकेपछि अब के अब चिजलाई सम्बोधन त भयो तर कम्प्लिटली सम्बोधन हुन सकेन, किनकि अब अध्यक्ष र सचिवको विषयमा सम्बोधन भयो तर त्योभन्दा माथि पनि त छ नि. त्यो विधिहरू मुनि पनि लागू गर्नु पऱ्यो, माथि पनि लागू गर्नुपर्छ. अब त्यो बेला अब सबैले थाहा नहुनसक्छ, अब थाहा भएन अब बेठिक हो, तर थोरै भए पनि विधिलाई समातेर अगाडि बढ्यो त्यहाँसम्म ठिकै भयो. सांसदज्यू, हामी राजनीतिलाई फेरि पुनः जोड्नेछौँ, अब थोरै हामी विकासतिर जाउँ. दाङको निर्वाचन क्षेत्र नम्बर 1 तपाईँ प्रतिनिधि सभामा प्रतिनिधित्व गरिराख्नु भएको छ. तपाईँको क्षेत्रको विकासका लागि अहिलेको जुन अब हामी चालु आर्थिक वर्षको अन्त्यतिर छौँ, यो आर्थिक चालु आर्थिक वर्षमा तपाईँले के काम गर्नुभयो त्यस्तो सम्झना लायक? नै सम्झना लायक के छ भने हामी देउखुरीमा अथवा दाङको 1 क्षेत्रमा ल पश्चिम नेपाललाई प्रभावित गर्ने सक्ने एउटा आँखा अस्पताल छ. त्यो आँखा अस्पतालको हामीले निकै ठुलो स्तर वृद्धि गरेका छौँ. त्यस र त्यसको लागि आवश्यक पर्ने फिदर कार्यालयहरू पनि खोल्दैछौँ, त्यो तयारी गरेका छौँ. त्यसपछि मेरो निर्वाचन क्षेत्रमा जति स्कुलहरू छ त्यो सबै खालका स्कुलहरूलाई एक खालको स्तर वृद्धि गर्ने काम गरेका छौँ. जस्तै लम्हीको क्याम्पसलाई हामीले ठुलो बहुमुखी क्याम्पसको रूपमा विकास गर्न खोज्दैछौँ. देउखुरी बहुमुखी क्याम्पसलाई एउटा प्राविधिक धारको क्याम्पसको रूपमा विकास गर्न खोज्दैछौँ, खोजिरहेका छौँ, त्यो तयारी गरिसकेका छौँ. अनि पूर्व साबिक लालमटिया अहिले राप्ती गाउँपालिकामा रहेको क्याम्पसलाई पनि बहुमुखी क्याम्पसको रूपमा विकास गर्दैछौँ. र जहाँ जहाँ शिक्षा क्षेत्र पुगेको छैन, स्कुलहरू पुगेको छैन, त्यो सबै ठाउँमा स्कुलहरू स्थापना गरेर स्कुलको स्तर वृद्धि गरेर त्यहाँका जनताहरूलाई समेत स्कुलको स्तर वृद्धिको काममा समावेश या सहभागी बनाएर एक खालको यो 2 त भएको छैन तर यो 1.5 वर्षको बिचमा मैले मेरो निर्वाचन क्षेत्रमा एक खालको शिक्षा क्षेत्रमा निकै ठुलो हलचल ल्याउन सफल भएको छु भने त्यहाँ 2 निकै ठुलो सिँचाइ कुलोहरू पनि छ सिँचाइको लागि. अब अहिले बर्खापट कुलो छ, त्यसलाई पनि हामीले कन्टिन्यू अगाडि बढाइरहेका छौँ भने परगन्नालाई पनि अहिले लम्हीसम्म मात्रै छ. अहिले बिस्तारै हामीले त्यो साबिक सडबरिया गाविस रिहारसम्म पुर्याउने त्यो समेत मैले तयारी गरिरहेको छु. भनेपछि शिक्षा क्षेत्रदेखि लिएर किसानहरूसँग जोडिएको कुलो नहरलाई पनि हामीले विकास गर्ने कुरा लगायतका थुप्रै खालका पर्यटकीय स्थलहरू पनि छ, धार्मिक स्थलहरू पनि छ, त्यसलाई पनि आइडेन्टिफाई गरेर त्यसमा पैसा हाल्ने कुरा,
त्यसको प्रचार प्रसार गर्ने कुरा, जनताहरूको बिचमा स्थापित गर्ने कुरा, यो सबै चिजलाई एक खालको आइडेन्टिफाई गरेर हामीले अगाडि बढाएका छौँ. अब यसको रिजल्ट अब एक वर्ष डेढ वर्षमा त अब देखिने कुरै हुँदैन, किनकि हामीले अहिले दोस्रो पटकको बजेट प्रस्तुत गरेको भर्खरै त सकिएको छ. उनीहरूले एक वर्षमै टोटलै आउटपुट या रिजल्ट, पोजिटिभ रिजल्ट देखिएको छैन, तर हामी सबै कामको सुरुवात गरेका छौँ. अहिले त हामी सङ्घीयतामा छौँ, देश सङ्घीय प्रणालीमा अगाडि चलिरहेको छ. त्यसै गरी प्रत्येक स्थानीय तहमा जनप्रतिनिधि हुनुहुन्छ र जनताहरूले नजिकको सरकारबाट सेवा सुविधा लिइराख्नु भएको छ. तपाईँले दाङको निर्वाचन क्षेत्र नम्बर एकबाटै प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहँदाखेरि पक्कै पनि स्थानीय तहका जनप्रतिनिधिहरूसँग सहकार्य समन्वय गरिराख्नु भएको छ होला. कस्तो किसिमको सहकार्य र समन्वय आवश्यक रहेछ त एउटा क्षेत्रको विकासका लागि अथवा एउटा स्थानीय तहको विकासका लागि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने तपाईँ जस्ता सदस्य र जनप्रतिनिधि बिच? नै त्यो त अनिवार्य नै छ, किनकि अहिलेको संघीयता, नेपालको संघीयता भनेको सहकार्य मा आधारित सङ्घीयता छ, र त्यही खालका पोलिसी हामीले डेभलप गरिरहेका छौँ. जस्तै सङ्घले एउटा प्रोग्राम तराई मध्ये समृद्धि कार्यक्रम सम्पन्न गरिरहेको छ. अब तराई मध्ये समृद्धि कार्यक्रम कसरी सम्पन्न गर्ने भन्दाखेरि स्थानीय पालिकाको सिफारिसको आधारमा, या एउटा फारम छ स्थानीय पालिकाको सिफारिस र कमिटमेन्ट, दुईटाको आधारमा तराई मध्ये समृद्धि कार्यक्रम सम्पन्न हुन्छ र त्यो सांसदहरूले सिफारिस गर्नुहुन्छ. भनेपछि हामीहरू स्थानीय पालिकासँग या स्थानीय पालिका र सङ्घको बिचमा कोर्डिनेसन नभइकन कुनै कामै हुन सक्दैन. जस्तै अर्को उदाहरण, यो स्थानीय पूर्वाधार यो छ नि, निर्वाचन क्षेत्र पूर्वाधार विकास कोष, यो हामीले 20 प्रोजेक्ट सिफारिस गर्छौँ र त्यो सिफारिस गरिसकेपछि कोलिनिकाले सम्बन्धित स्थानीय पालिकामा पैसा पठाइदिन्छ र टोटलै काम कुरो स्थानीय पालिकाले गर्छ. त्यसको इन्जिनियरिङ गर्ने कुरादेखि लिएर त्यसमा अनुगमन गर्ने कुरा, किस्ताबन्दीमा पैसा पठाउने कुरा, भनेपछि हाम्रो प्रोजेक्ट हो तर टोटलै काम एक्सन भनेको स्थानीय पालिकाले गर्छ. त्यो कारणले स्थानीय पालिका र हाम्रो बिचमा सहकार्य भएन भने एक स्टेप पनि अगाडि जाँदैन. पछिल्लो समय कता कता यो कुरा पनि चल्यो कि निर्वाचन क्षेत्र विकास कोष जुन छ तपाईँ सांसदहरूको, यसले गर्दा स्थानीय तहका जनप्रतिनिधिले आफूले चाहे अनुसारको अथवा सोचे अनुरूपको विकास गर्न सकेनन्. कोषले विकास गरिरहँदा जनप्रतिनिधिले पनि अथवा एउटा स्थानीय तहको मेयर उपमेयर लगायतका जनप्रतिनिधिहरूले त्यसैमा पैसा हाल्दा कार्यक्रमहरू डुप्लिकेसन भयो भन्ने कुरा पनि आयो. यसमा चाहिँ यसको खण्डन चाहिँ तपाईँ कसरी गर्नुहुन्छ? यस्तो छ, जस्तै यसको कार्यविधि के छ भने, जब पैसा बाँड्नुपर्ने हुन्छ या प्रोजेक्ट छान्नुपर्ने बेलामा हामीले सम्बन्धित पालिका, जस्तै मेरो निर्वाचन क्षेत्रमा 4 पालिका छ, 4 पालिका मध्येका सबै प्रमुख या उपप्रमुखलाई बोलाएर उहाँहरूसँग रायहरू लिइन्छ. त्यसपछि फेरि अर्को मिटिङ बसिन्छ, यो प्रदेश सांसदहरूको सहभागितामा अर्को मिटिङ बस्छ, उहाँहरूले पनि आवश्यक हामीले राय दिनुहुन्छ. त्यसपछि फाइनल हामीले सङ्घीय त्यो निर्वाचन क्षेत्रभित्र रहेका सङ्घीय सांसदहरू कति हुनुहुन्छ उहाँहरूको बिचमा निर्णय हुन्छ. भनेपछि कुन कुन चिजलाई सिफारिस गरिया छ भन्ने कुरो स्थानीय पालिकाका प्रमुखज्यूहरूलाई, उपप्रमुखज्यूहरूलाई थाहा हुन्छ, या प्रदेशका सांसदज्यूहरूलाई थाहा हुन्छ, र हामीले पनि प्रोजेक्ट सिलेक्ट गरिसकेपछि त्यसलाई सार्वजनिक गर्छौँ, पत्र पत्रिकामा निकाल्छौँ, आफ्ना फेसबुकहरूमा हाल्छौँ. भनेपछि कुनै न कुनै तरिकाले जनप्रतिनिधिहरू अथवा पालिकाका प्रमुखहरूलाई थाहा पाउनुहुन्छ. थाहा पाएपछि हामीले त्यही ठाउँमा फेरि एउटै प्रोजेक्टमा 2 पैसा हाल्ने कुरा त सम्भव नै हुँदैन. अब सम्भव नभएपछि यो अनावश्यक यो डुप्लिकेसनको कुरा यो सम्भव हुँदैन. थोरै मैले अब फेरि राजनीतिको कुरा जोड्न चाहे, देशमा पछिल्लो समय अहिले विषादीयुक्त तरकारी धेरै भयो, भारत लगायतका अन्य मुलुकबाट नेपालभित्र नै तरकारीमा विषादी धेरै भयो भन्ने कुरा पनि छ, र सरकारले नै पछिल्लो समय विषादी चेक नगर्ने भन्ने निर्णय गर्यो भन्ने छ. यो निर्णयको अहिले नेपाली कङ्ग्रेस लगायत तपाईँहरू नेकपाभित्रकै सांसदहरूले पनि विरोध गरिराख्नु भएको छ. खासमा यसमा चाहिँ तपाईँको भनाइ के छ, विषादी चेक हुनुपर्छ? भनाइ के छ भने, जनताहरूले अब विषादी
चेक गरेर मात्र यहाँ पठाऊ भनेर भनेका थिएनन्। तर सरकारले यो निर्णय गर्यो, यो निर्णय गर्यो किनकि जनताभन्दा सरकारले एक स्टेप अगाडि सोच्न सक्छ, योसम्म स्वागत छ। तर फेरि यसलाई ब्याक हुने कुरै बेठिक छ कि गर्नै हुन्न थियो। अब गरिसकेपछि स्ट्रङली लागु गर्नुपर्छ। अब अहिले पिएमज्यूले के भन्नुभएको छ भने त्यो चेक गर्ने हामीसँग मेसिन या ल्याब या अरू चिज छैन भनेर भन्दै हुन्थ्यो। यदि यो तर्कलाई ठिक मान्यो भने कम्तीमा बाइन गर्नुभन्दा अगाडि यो छ कि छैन, हामी कम्प्लिट छौँ कि छैनौँ, यो कुरामा ध्यान दिनु पर्थ्यो। त्यस कारण अहिले विपक्षीहरूले कुनै पनि चिज नपाइरहेको अवस्थामा यो खजाना पाएको छ भनेपछि यो बेठिक छ भनेपछि अझै पनि प्रधानमन्त्री भनौँ चाहे अथवा नेकपाका अध्यक्ष भनौँ, त्यसै गरी प्रतिपक्षीय दलका नेताहरू भनौँ, जसले पनि गफ मात्र भन्छौँ नि हामीले स्थानीय जनताको स्तरमा सुन्नु पर्दाखेरि नेताका गफै मात्र त हुन् नि भने जस्तै प्रधानमन्त्रीज्यूले पनि आफूसँग आवश्यक पूर्वाधार छ कि छैन, मैले बोलेको कुरा पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने नसोचेर नै विषादी चेक गर्ने कुरा गर्नुभयो। अहिले पछिल्लो समय आइरहँदा त साँच्चीकै विवादित विषय बन्यो नि त यो, प्रतिपक्षीय दलले पनि ठुलो कुरा पायो विषादी चेक गर्ने निर्णयबाट सरकार हट्नु भनेको त प्रतिपक्षीय दल त्यसै गरी तपाईँहरूका लागि पनि आपत्तिजनक छ नि। न यो साह्रै बेठिक हो, किन हट्ने यसको ब्याक लजिक छैन। अब समाचारहरूमा त अब के कुरा प्रेसर होइन, एम्बेसडरको प्रेसर आयो र हट्यो भन्ने कुरा छ, फेरि पिएमज्यूले कसको प्रेसर आयो मलाई थाहा छैन भन्दै हुन्छ। तर जेसुकै होस् त्यो निकै बेठिक छ, यसले नेपाल सरकार या कम्युनिस्ट पार्टीको सरकारलाई कमजोर या यसले खिल्लीको पात्रको रूपमा हाँसोको रूपमा विपक्षले उडाउने जुन मौका पाएका छन् यो हाम्रो आफ्नै कारणले। अब यस्ता कुरामा ध्यान दिएर जानुपर्छ। थोरै तपाईँ अर्थशास्त्रको विद्यार्थी पनि र नेपालको अर्थतन्त्रको कुरा गरौँ, नेपाल सरकारले अब आगामी आर्थिक वर्षको बजेट पनि ल्याइसकेको छ र त्यो बजेट नेपाल सरकारसँग अहिले छैन कि त्यसलाई अन्य अन्तर्राष्ट्रिय स्तरको अनुदानबाट होस् अथवा नेपालमै राजस्व उठाएर हो त्योबाट पुरा गर्ने हो र बजेटको सफल कार्यान्वयन पनि आवश्यक छ। यति भनिरहँदाखेरि नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनका लागि अहिले के कुरा आवश्यक देख्नुहुन्छ तपाईँ? यस्तो नेपाललाई हामीले सेल्फ डिपेन्ड बनाउनु पर्छ, जस्तै अहिले तरकारीकै कुरा भइरहेछ। अब यो बाइन गरिएको के हुन्थ्यो भने एक दुई दिन हाम्रो मार्केटमा तरकारी हाहाकार हुन्थ्यो, तर अर्को दिनदेखि किसानहरू आफ्नो बारीमा आफै उत्पादन गर्न थाल्थे। भनेपछि जुन चिजमा हामीले आत्मनिर्भर हुन सक्छौँ अब त्यो ठाउँबाट हामी कम्तीमा इन्डियालाई निर्यात गर्न सक्ने प्रोडक्टहरू उत्पादन गर्ने कुरामा ध्यान दिनुपर्छ। त्यसपछि ठुला ठुला हाइड्रो पावर जुन छ त्यो हाइड्रो पावर हामीले तुरुन्तै उत्पादन गरेर या बिजुली उत्पादन गरेर जुन इन्डिया लगायतका खाडी मुलुकबाट इन्धन हामीले आपूर्ति गरिरहेका छौँ त्यसले रोक्नुपर्छ। त्यो रोक्न सक्यो भने धेरै अरब पैसा जुन वार्षिक रूपमा इन्धनमा जाने गरिरहेको छ त्यो त्यसले फेरि हामीले यही ठाउँमा पुनर्लगानी इन्भेस्टमेन्ट गरेर त्यसमा रोजगार सिर्जना गर्ने कुरा, त्यसलाई निर्यात गर्ने कुरा, फेरि विदेशी करेन्सी ल्याउने कुरामा त्यो खालका भूमिका निर्वाह गर्न सक्छ। त्यसपछि ठुला ठुला जुन निर्माण लगायतका ठुला जुन साधनहरू छ जस्तै डोजरहरू एक खालको डोजर टिप्पर आतङ्कै छ, अब त्यसको माध्यमबाट हामीले विकास निर्माणका कामहरू पनि गरिरहेका छौँ। डोजरलाई हरेक विकास निर्माण ठुला भन्नाले साना साना विकास निर्माणका काममा पनि लगाउँदा के देखिन्छ भने नेपालका भएका पैसा डोजरको माध्यमबाट जापान जानुपर्ने जापान जाने, त्यसपछि इन्धनको कारणले त्यो इन्डियातिर जानुपर्ने, भनेपछि हाम्रो विकास निर्माण कस्तो भइरहेछ भने जति विकास गर्छौँ विकास यहाँ सामान्य रूपमा भइरहेको छ तर टोटलै हाम्रा जुन छ पैसा त्यो बाहिर गइरहेको छ। अब यसको ठाउँमा कम्तीमा हामीले नै उत्पादन गरेका या निर्माण गरेका स्रोत साधनलाई उपयोग गर्न सक्यौँ भने त्यो स्रोत साधन जसमा लगानी लगाउँछौँ त्यो चिज पनि नेपालमै रहने भयो। त्यसपछि ठुला रेमिटेन्सका कुरा भइरहेको छ होइन, रेमिटेन्स आउँछ तर मोर देन 80% जुन त्यो पैसा टोटल्ली यो र त्यो नाममा साबुनको नाममा सरफको नाममा नुनको नाममा तेलको नाममा या अरू खुर्सानीको नाममा समेत विदेशी नै गर्छ।
त्यो सबै चिज हामीले यही ठाउँमा उत्पादन गर्न सकेको भए त्यो चिज त नेपालमै रहने थियो. अब यिनी साना साना कुरामा हामीले ध्यान दिन सक्यौँ भने हाम्रा पैसा पैसा नेपालमा नआएको त होइन नि, खरबमा पैसा आउँछ तर खरबमा पैसा बाहिरिन्छ. बाहिर नुनको नाममा हेर्नुहोस् त, खुर्सानीको धुलोको नाममा, सिउको नाममा जान्छ. त्यो चिजलाई समेत हामीले अब आइडेन्टिफाई हामी गरिरहेका छौँ. कुन कुन चिजमा हामीले सेल्फ डिपेन्ड भइसकेका छौँ, कुन कुन चिजमा थोरै लगानी लगाउँदाखेरि या कम्पनी सुरु गरिदिँदाखेरि त्यसमा आत्मनिर्भर हुन सक्छौँ, र थप अब कुन चिजलाई प्राथमिकतामा राख्ने, यसरी सबै चिजलाई क्याटेगोराइज गरेर इन्भेस्टमेन्ट गर्ने, प्रोडक्सन गर्ने काम गर्ने हो भने नेपाललाई हामीले थोरै समयमा सेल्फ डिपेन्ड गर्न सक्छौँ. थोरै मैले अब प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा जोड्न चाहे, पक्कै पनि तपाईँको निर्वाचन क्षेत्रमा चारवटा स्थानीय तह छन् भन्नुभयो, ती स्थानीय तहमा पनि सायदै प्रधानमन्त्री रोजगार कार्यक्रम शुभारम्भ भइसकेको होला. कस्तो किसिमको प्रतिक्रिया पाउनु भएको छ जनताबाट? प्रधानमन्त्री रोजगार कार्यक्रमले साँच्चीकै तपाईँको निर्वाचन क्षेत्रका जनताहरूलाई स्वरोजगार बनाएको छ त? यस्तो छ, अब प्रचारमा, मिडियामा, पत्र पत्रिकामा त यसले बेठिक तरिकाले पनि प्रचार गरिन्छ होइन. हुन त गाई ढपाउने पनि त रोजगार हो नि होइन, कसैको बाली खान्छ तिनलाई गाई ढपाउने के अब श्रमिकहरू खटाइयो र श्रमिकले पर डे 600-700 रुपियाँ पाउनु भनेको पनि त रोजगारै हो. तर के छ भने मेरो निर्वाचन क्षेत्रमा म जाँदा मान्छेहरूलाई धेरै महत्त्वपूर्ण काममा पनि लगाएको देखिएको छ होइन. जुन जस्तै सरसफाइ गर्ने कुरा, अब सरसफाइ मानव नेपालीले गरेन भने कुहाएर गरिनुपर्ने के, सरसफाइ इन्डियनले गर्नुपर्ने होइन. सरसफाइ लगायतका धेरै महत्त्वपूर्ण काम, जुन सहर सफा हुने कुरा अथवा रोजगार सिर्जना गर्ने कुरा अथवा अरू चिजलाई पनि व्यवस्थापन गर्ने काममा समेत यो प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोडिएका श्रमिकहरूलाई लगाउने काम भएको छ. अब यसमा अब नेगेटिभ पोजिटिभ प्रतिक्रिया त आउँछ, तर मैले के देखिरहेको छु भने हामी नेपालीहरू बाहिर गएर चर्पी पनि सफा गर्न तयार हुने, स्वदेशमा प्रत्येक दिन 600-700 रुपियाँ कमाउँदा पनि उसले दुःख मनाउ गर्नुपर्ने, यो त रोजगारै होइन भन्ने कुराको जुन मनोविज्ञान छ यो बेठिक छ. त्यसैले जे प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत मान्छेलाई रोजगारी दिने काम भएको छ, अब हामीले चाहेको जस्तो सबैलाई कुर्सीमा राखेर यसै एसी रुममा राखेर त सम्भव नहोला, कुनै पनि देशमा सम्भव हुँदैन. तर जे गरेको छ यसले राम्रै प्रतिफल दिन सक्छ भन्ने मलाई लाग्छ. एउटा मान्छेले काम नपाएको मान्छेले एक दिनमा 600 रुपियाँ कमाउँछ भने यो त ठिकै मान्नुपर्छ नि. 600 रुपियाँ एउटा परिवारमा एउटा व्यक्ति मार्फत गएर छ, एउटै परिवारमा तिनजना चारजना पनि रोजगारको लागि आएका छन्, 2,2400 रुपियाँ पनि गइरहेको छ. त्यसैले कुनै न कुनै तरिकाले जनताहरूको जीवन स्तरलाई माथि उठाउने कुरामा यसको भूमिका पोजिटिभ एङ्गलबाट मैले हेरेको छु. हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ सांसदज्यू. अन्त्यमा अब तपाईँको निर्वाचन क्षेत्रकै विकासको कुरालाई जोडौँ. अब तपाईँको बाँकी रहेको कार्यकालमा भनौँ न, के कुरामा जोड दिन्छु र आफ्नो निर्वाचन क्षेत्रलाई समृद्ध बनाउन प्रयास गर्छु भन्ने योजना छ तपाईँको? मैले पहिलो काम भोलि 5 वर्षपछि मेरो निर्वाचन क्षेत्रका अब भौतिक निर्माणका काम त छ नै, अब शिक्षा क्षेत्रमा म टोटल्ली हलचल ल्याउँछु. नेपालका टप शैक्षिक क्षेत्रसँग मेरो निर्वाचन क्षेत्रका के शिक्षा क्षेत्रले म जोड्छु. एक खालको शिक्षा क्षेत्रमा नयाँ हलचल ल्याउँछु. मैले भौतिक मात्रै होइन साइकोलोजिकली चेन्ज समेत ल्याउँछु, त्यो म तयारी गरेको छु. त्यसपछि मेरो निर्वाचन क्षेत्र एक खालको नाका होइन खोली खाल्सा पनि छ, ती सबै ठाउँमा उज्यालो बनाउने, विद्युत पुर्याउने त्यो कामको तयारी समेत गरिरहेको छु. र मेरो निर्वाचन क्षेत्रमा 22 नाकाहरू छ, 22 नाका इन्डियासँग जोडिएको छ, र त्यो नाकाका जनताहरू आफ्नो क्षेत्रमा या ठाउँमा आउँदाखेरि 25 किलोमिटर हिँडेर आउनुपर्छ. अब त्यो ठाउँमा एक खालको रिङ रोड को तयारी गरिरहेको छु. अब सबै स्थानीय पालिकासँग उत्तर दक्षिण पूर्व पश्चिम
को बाटो बनाएर सबै जनतालाई सजिलै छिटो छरितो त्यहाँका मोटर बाटो पुर्याउने त्यो तयारी समेत गरेको छु। र अहिले हस्पिटलहरू छैन, एउटा लम्बीमा हस्पिटल छ त्यसको स्तर वृद्धि जिल्ला हस्पिटलको रूपमा विकास गर्ने त छ नै, तर अब कोरियासँग कोर्डिनेसन गरेर यो मोबाइल हस्पिटल त्यसको लागि रिहारमा राख्ने कुरा, त्यसपछि सद लम्हीमा राख्ने कुरा, सिसनिया राख्ने कुरा, भालुबाङ राख्ने कुरा, गढवामा राख्ने कुरा त्यो तयारी समेत गरेको छु। यो त भौतिक निर्माणका कुरा हो। त्यसपछि अरू जस्तै कोरिया लगायतका चिनसँग पनि एक खालको सिस्टर अर्गनाइजेसन अथवा सम्बन्ध कायम गरेर यहाँका यौङहरूलाई त्यो ठाउँमा पठाएर सिप सिक्ने र तिन चार महिनामा सिप सिकेपछि पैसा पनि ल्याउने र सिप पनि लिएर उनीहरूलाई यही ठाउँमा आएर सेल्फ डिपेन्ड बनाउने कुरा त्यो समेत एक खालको प्लानिङको साथ अगाडि बढेको छु। हुन्छ, निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आफ्नो निर्वाचन क्षेत्रको विकासका लागि तपाईँले गर्नुभएको प्रयास, त्यसै गरी पछिल्लो अवस्थामा नेपालको राजनीतिक अवस्थाका बारेमा कुराकानी गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। मलाई पनि मेरो कुरो राख्ने मौका अवसर दिनुभएको छ, यहाँप्रति आभारी छु, धन्यवाद। दर्शकबिन, कार्यक्रम टुडे संवादका लागि निर्धारित समय सकिएको छ। आज हामीले दाङको निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभामा प्रतिनिधित्व गरिराख्नु भएको प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीज्यूसँग उहाँको निर्वाचन क्षेत्र र समग्र देशको विकासको स्थितिको बारेमा कुराकानी गर्यौं। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।